सो धेरैजनाको प्रश्न हुन्छ बिजनेस मल्टिभर्सिटीबाट कसरी इन्कम जेनेरेट गर्ने. Here's the 5 ways to generate money from Business Multiversity. Number 1, तपाईले बिजनेस मल्टिभर्सिटीमा अफिलिएट मार्केटिङ सिक्नुहुन्छ र स्टेप बाई स्टेप मोर देन 50+ आवर्सको एपिसोड प्लस तपाईले 35 डेज प्लसको ट्रेनिङ सिकिसक्नु भए पश्चात यु क्यान डु लाइक योर ओन ल्यान्डिङ पेज, ओन फनल र तपाईले चाहिँ आफ्नो आफ्नै डिजिटल प्रडक्टमा स्पेशली हाई टिकट अफिलिएट मोडलको बिजनेसबाट चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ. दोस्रो, डिजिटल मार्केटिङ जहाँ तपाईले भिडियो एडिटिङ सिक्नुहुन्छ, ग्राफिक डिजाइन सिक्नुहुन्छ, मेटा एड रन गर्न सिक्नुहुन्छ, गुगल एड रन गर्न सिक्नुहुन्छ र जसको प्रयोग गरेर इभन एसइओ सिक्नुहुन्छ. यसलाई प्रयोग गरेर तपाईले चाहिँ आफ्नै मोर सोर्सेस अफ रेभेन्यूजहरू जेनेरेट गर्न सक्नुहुन्छ. तेस्रो नम्बर, यु क्यान बी एज अ फ्रिल्यान्सर. तपाईँले फ्रिल्यान्सिङको कम्प्लिट एडभान्स ट्रेनिङ लिइसक्नु भए पश्चात चाहिँ तपाईँ fiverr.com, upwork.com, freelancer.com जस्ता साइट्सहरूमा गएर चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ राम्रो रेभेन्यू राम्रो रिटर्न राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ. नम्बर 4, तपाईले यहाँ चाहिँ स्पेसियली ट्रेडिङ रिलेटेड तपाईले कुराहरू सिक्नुहुन्छ. स्पेसियली पछिल्लो समयमा आएको चाहिँ ब्लकचेन ट्रेनिङ, फरेक्स ट्रेड ट्रेनिङ एन्ड देन आफ्टर तपाईँको चाहिँ स्टक मार्केट ट्रेनिङ जस्ता कुराहरू तपाईँले सिक्नु भए पश्चात चाहिँ डिफ्रेन्ट साइट्सहरूमा चाहिँ ट्रेड गरेर मेबी स्क्याल्पिङ ट्रेडिङ, मेबी इन्ट्राडे ट्रेडिङ, मेबी तपाईँको चाहिँ स्विङ ट्रेडिङ ट्रेडर एज अ बनेर चाहिँ तपाईँले राम्रो रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ. नम्बर 5, हाउ टु मेक मनी विथ बिजनेस मल्टिभर्सिटी. मोनिटाइज योर ओन एक्सपर्टिज. Yes, absolutely. As सबैभन्दा इजिएस्ट र फास्टेस्ट वे टु मेक मनी भनेको आफूसँग भएको इन्फर्मेसनलाई, नलेजलाई, एक्सपर्टिजलाई अनलाइनमा मोनिटाइज गरेर सेल गरेर धेरै मान्छेहरूले पैसा कमाइरहेका छन्. एक्जाम्पलको लागि मल्टिभर्सिटीमा पनि हर कोही पार्टनर्स तपाईँ भइसक्नु भए पश्चात मल्टिभर्सिटीले एउटा छुट्टै इन्स्ट्रक्टर ड्यासबोर्ड दिन्छ जहाँ चाहिँ तपाईँले आफ्नो इन्फर्मेसन, आफ्नो नलेज, आफ्नो एक्सपर्टिज जसरी अन्य व्यक्तिहरूले रिसेप्सनको, अकाउन्टिङको, क्यासियरको, पब्लिक स्पिकिङको लाएर चाहिँ तपाईँको राम्रो रेभेन्यू जेनेरेट गरिराख्नु भएको छ. तपाईँहरूले पनि सेम सिस्टम पाउनुहुन्छ र यु क्यान मेक मनी विथ द्याट. Number 6, create own digital products, right? So मल्टिभर्सिटीमा स्पेसियली तपाईँले आफ्नै डिजिटल प्रडक्ट्सहरू कसरी क्रिएट गर्ने, लाइक इबुक कसरी क्रिएट गर्ने, कसरी तपाईँले आफ्नै अनलाइन कोर्सेसहरू क्रिएट गर्ने, कसरी तपाईँले आफ्नै चाहिँ डिजिटल कन्टेन्ट क्रिएट गर्ने जस्ता कुराहरू सिक्नुहुन्छ. सो द्याट आज सबैभन्दा धेरै अनलाइनमा डिजिटल प्रडक्टको माध्यमबाट पनि मानिसहरूले रेभेन्यू जेनेरेट गरिरहेका छन् अनलाइनमा. सो यो कुरा सिके पछाडि तपाईँले रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ. नम्बर 7, लास्ट बट नट लिस्ट, तपाईँले मल्टिभर्सिटीमा स्पेसियली ह्युज एन्टरप्रेन्योरसिप र बिजनेसको ट्रेनिङ हुने भएकोले गर्दाखेरि बिजनेससँग सम्बन्धित सम्पूर्ण कुराहरू तपाईँले सिक्नुहुन्छ. हाउ टु स्केल बिजनेस, हाउ टु एक्सपान्ड बिजनेस, हाउ टु क्रिएट मोनोपोली अन बिजनेस, फाइनेन्सको पार्ट कतिको हुन्छ, रोल अकाउन्टिङ फाइनेन्सको रोल कस्तो हुन्छ, मार्केटिङको रोल कस्तो हुन्छ, सेल्सको रोल कस्तो हुन्छ बिजनेसमा र तपाईँको लिगालिटी, ब्रान्डिङको कुराहरू सिक्ने भएकोले गर्दाखेरि यसले चाहिँ ह्युज पोटेन्सियल तपाईँको आफ्नो पर्सनल रेभेन्यूमा, तपाईँको आफ्नो बिजनेसमा रेभेन्यू जेनेरेट गर्नका लागि चाहिँ एकदमै मद्दत गर्छ. दोज आर द 7 ways मैले तपाईँलाई सेयर गरेँ. आई होप यु गट द पोइन्ट. मोर वेज हामी ट्रेनिङमा सिक्नेछौँ.